नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको सामु डल्ले खुर्सानीको अचारको रेसिपी लिएर आएकी छु। यसलाई अकबरे खुर्सानी पनि भनिन्छ। आज म डल्ले खुर्सानीको अचार स्वादिलो र धेरै समयसम्म टिक्ने कसरी बनाउन सकिन्छ भनेर देखाउन गइरहेको छु। आशा छ यहाँहरूलाई भिडियो मन पर्नेछ। आउनुहोस् बनाउन सुरु गरौँ है त। सुरुमा म अचारको लागि मसला तयार गर्न गइरहेको छु। मैले यहाँ ग्यास अन गरेर एउटा प्यान तताइसकेको छु। यहाँ मैले 2 चम्ची तोरीलाई राखे, 2 चम्ची धनिया र 2 चम्ची जिरालाई पनि मैले यहाँ राखे र 1 चम्ची मेथीलाई पनि मैले यहाँ राखे। अब यो सबै चीजलाई एकैछिनको लागि भुट्नु पर्छ। र यो मसलाहरू यसरी पड्किन थालेपछि हामीले ग्यास अफ गर्नुपर्छ। अब यसलाई म एउटा प्लेटमा खनाएर केही बेरको लागि सेलाउनका लागि राख्छु। अब यो मसलाहरू सेलाइसकेपछि मिक्सीमा राखेर यसलाई पिसेर धुलो बनाउनु पर्छ। यहाँ मैले मसलालाई धुलो बनाइसकेको छु। यसलाई एकदम मसिनो हुने गरी पिस्नु पर्दैन, ठिक्कको पिस्दा पनि हुन्छ। अब अचार पकाउनका लागि मैले यहाँ ग्यास अन गरेर एउटा भाँडा बसालिसकेको छु। अब यसमा मैले सानो कचौडाको 1 कचौडा तोरीको तेल पनि राखे। अब तेल तातेपछि मैले यसमा अघि पिसेको मसलालाई राखे। अब मसलालाई मजासँग चलाउँदै केही बेरसम्म भुट्नु पर्छ। यहाँ मैले 750 ग्राम अकबरे खुर्सानी लिएको छु। यसलाई मैले राम्रोसँग पखालेर 2 घण्टासम्म घाममा सुकाएर लिएको छु। यो पानी सुकेर सुक्खा भइसकेको छ। मसला केही बेर भुटिसकेपछि अब म यो खुर्सानीलाई पनि यसमा राखेर राम्रोसँग चलाउँछु। यसमा म अब 2 चम्चा नुन पनि राख्दैछु र खुर्सानीमा सबै मसलाहरू राम्रोसँग मिक्स हुने गरी हामीले चलाउँदै जानुपर्छ। ग्यासको फ्लेम चाहिँ मिडियम टु लोमा राख्नुहोला। 5 मिनेट जति हामीले यो खुर्सानीलाई यसरी नै चलाउँदै पकाउँदै जानुपर्छ। खुर्सानी यसरी हल्का पड्किन थाल्छ, त्यसैले हामीले नरोकिकन कन्टिन्यू यसलाई चलाइरहनु पर्छ। पाँच 6 मिनेट चलाउँदै पकाएपछि म ग्यासको फ्लेम अफ गर्दैछु। अब चाहिँ म यो खुर्सानीलाई सेलाउनका लागि छाडिदिन्छु। अचारमा राख्नका लागि हामीलाई यो भिनेगरको पनि आवश्यकता पर्दछ। यो यस्तो बोतलमा पाइन्छ, बजारमा सजिलैसँग किन्न पाइन्छ। यसले चाहिँ अचारलाई लामो समयसम्म बिग्रिन दिँदैन। मैले यहाँ एउटा सुक्खा सफा सिसाको बोतल लिएको छु। अब खुर्सानीको अचार सेलाएपछि हामीले यो बोतलमा यसरी भर्दै जानुपर्छ। अब सबै अचारलाई मैले बोतलमा भरिसकेको छु। अचारलाई हामीले बोतलमा भर्दाखेरि एकदम भरि राख्नु हुँदैन, अलिक कमै राख्नुपर्छ। अब यसको माथिबाट म यो अघिको भिनेगरलाई राख्दैछु। भिनेगर राखिसकेपछि हामीले बिटको बन्द गरेर यसलाई एकपटक राम्रोसँग घोल्नु पर्छ। यसरी डब्बामा अचार राखिसकेपछि हामीले 2-4 दिनसम्म यसलाई घाममा सुकाउनु पर्छ। त्यसपछि कोठाभित्रै राख्नु भए पनि हुन्छ र अचार राखेको 10-12 दिनपछि हामीले यो अचारलाई खान सक्छौँ। यसरी हजुरहरूले अचार राख्नु भयो भने यो 1 वर्षसम्म पनि बिग्रिँदैन। यसलाई बेला बेला घाममा चाहिँ सुकाउनु पर्छ। अब यो अचार राखेको मैले 1 महिना भइसकेको छ। 1 महिनापछि चाहिँ यो अचार यस्तो भएको छ र यो खाँदाखेरि एकदमै स्वादिलो छ। हजुरहरूले पनि यसरी नै डल्ले खुर्सानीको सिजनमा अचार बनाएर राख्नुभयो भने लामो समयसम्म स्टोर गरेर खान सक्नुहुनेछ। अवश्य पनि अचार बनाएर ट्राई गर्नुहोला। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट र सेयर अवश्य पनि गरिदिनु होला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले गर्दा मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरुमाझ सजिलै आउने गर्छ।
हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।